नमस्कार अनि स्वागत छ तपाईँलाई आजको मेरो भिडियोमा। आज म तपाईँहरूको माझमा हाम्रो घरमा रहेको वाइफाई किन स्लो हुन्छ भनेर तपाईँहरूको बारेमा यस बारेमा छोटो चर्चा गर्न गइरहेको छु। मेरो 30 MBPS को इन्टरनेट कनेक्सन हो, तपाईँले अहिले देखिराख्नु भएको छ 3 MBPS को मात्र डाउनलोड स्पिड छ। यो के कारणले भइरहेको त? के आइएसपीले मलाई कम इन्टरनेटको स्पिड दिएको हो अथवा मेरो घरमा जडान गरेको राउटर माने यो समस्या हो? धेरैजसो कस्टमरहरूले धेरैजसो इन्टरनेट युजरहरूले इन्टरनेटको स्पिड कम हुँदाखेरि यसरी कम हुँदाखेरि आइएसपीलाई गाली गरिरहेको हुन्छन्। मैले बारम्बार राउटर सेटिङका बारेमा उहाँहरूको माझमा चर्चा गर्ने गरिरहेको छु, राउटर इन्टरफेस हुन्छ भनेर, तर उहाँहरूले त्यसलाई खासै त्यति महत्त्व दिनुहुँदैन। सबैजनाको गाली भनेको आइएसपीलाई मात्र हुन्छ। आज म यही कुरालाई चाहिँ प्रष्ट पार्न गइरहेको छु। यहाँनिर हेर्नुहोस्, मेरो 3.5 MBPS को इन्टरनेट कनेक्सन छ र यो अहिले म नोकिया राउटरबाट, यो एकदम नोकिया राउटरबाट टेस्ट गरिरहेको छु। यो कुनै अर्को राउटर पनि होइन, यही नोकिया राउटरबाट टेस्ट गरिरहेको छु। अब यो एकैछिनमा म तपाईँलाई कसरी म मेरो कनेक्सन म आफै समस्या सल्भ गर्छु त्यहाँ देखाउँछु। हेर्नुहोस् है, यो भयो, यहाँनिर गएँ, म के गर्छु, मेरो नोकिया राउटर हो, नोकिया राउटर भएको हुनाले म यहाँनिर राउटर सेटिङ गरेँ। राउटर सेटिङमा के छ त मेरो भन्दाखेरि, मैले यहाँनिर सायद तपाईँको पनि हुनसक्छ है, नेटवर्कमा गएर वायरलेसको केही पनि गर्दैन तपाईँहरूको उसमा, सिधा क्लियर भिडियो एकैछिन होम नेटवर्किङ। अब यहाँनिर हेर्नुहोस्, मेरो होम नेटवर्किङमा पनि मजाले 3-4 एक्टिभ डिभाइसहरू एक्टिभ भइरहेछन्। अब यो वायरलेस सेटिङमा गएँ, म 5 डिभाइसहरू एक्टिभेट छन्। यसमा मैले के गरेको छु भन्दाखेरि, हाम्रो राउटरमा है, हाम्रो राउटरमा के हुन्छ त भन्दाखेरि, राउटरले कसरी काम गर्छ भन्दाखेरि, राउटरले भनेको जसरी रेडियो नेपाल अथवा कुनै पनि एफएम प्रसारण हुन्छ त्यस्तै गरेर यो राउटरको, यो राउटरको यो जुन यो सिग्नल छ, यो एन्टेना छ, यो एन्टेनाले चाहिँ एउटा रेडियो सिग्नललाई चाहिँ ब्रोडकास्ट गरेको हुन्छ 2.4 GHz। यो सिग्नल ब्रोडकास्ट गर्ने चाहिँ एउटा फ्रिक्वेन्सी अनुसार तपाईँको छिमेकीको राउटर वरिपरि, घर वरिपरि रहेका राउटरहरूले पनि त्यस्तै किसिमले चाहिँ सिग्नल फालेको हुन्छ। त्यो सिग्नल यिनीहरूले के गरेको छ हुन्छ भन्दाखेरि, यो एउटा च्यानल हुन्छ। हेर्नुहोस् है, यो वाइफाई च्यानलबाट चाहिँ यिनीहरूले चाहिँ एउटा सिग्नल फालेको हुन्छ। यो वाइफाई च्यानल हुन्छ, यो च्यानलहरू चाहिँ तपाईँको 1 देखि 13 छ। यो 1 देखि 13 भएका च्यानलहरूमा जस्तै 1, 6 होइन, यसरी यो र 11, यी च्यानलहरू एक आपसमा अलिकति कम इन्टरफेस हुन्छन्, अब खप्टिँदैनन्। तर मैले मानौ 11 च्यानलमा चाहिँ वाइफाई च्यानल छोडेको छु, मेरो छिमेकी अर्को छिमेकीले पनि 11 छोड्यो र अर्को छिमेकीले पनि 11 छोडेको रहेछ भने के हुन्छ त भन्दाखेरि, यी वाइफाई सिग्नलहरू एक आपसमा जुधेर हरेक सबैको तिनैजनाको स्पिडहरू कम हुँदै जान्छ। यो एउटा च्यानलको कारण हो भनेदेखि, अर्को तपाईँको महत्त्वपूर्ण कुरा भनेको यहाँनिर मुड हुन्छ। मेरो वाइफाईको स्पिड किन आयो भन्दाखेरि, तपाईँहरूले यहाँनिर अटो बिजिएनमा राख्नुभएको हुन्छ है, यो अटो बिजिएन मुडमा राख्नुभएको छ र तपाईँको घरमा कुनै पुरानो मोबाइल, कुनै मोबाइलले चाहिँ बी मुडबाट चाहिँ यो बी मुडबाट कनेक्ट भएको छ भने है, यो अहिले मेरो बी मुडबाट कनेक्टेड भएको हो। हेर्नुहोस्, बी मुडमै छ, यो बी मुडमा मैले फेरि तपाईँलाई देखाएँ वाइफाईको स्पिड। हेर्नुहोस् है, यो 2 MBPS आयो। अब म केही पनि गर्दिनँ, एकदम क्लियर तरिकाले यो बी मुडलाई सिधै लगेर एन मुडमा राखिदिन्छु, होइन जीमा राखेँ। अब हेर्नुहोस् है, पहिला जीमा राखेँ एकचोटि, औ अब यो जी मुडमा आइसकेको छ, राउटर एकदम नजिक छु, तपाईँ हेर्न सक्नुहुन्छ राउटरबाट म एकदमै नजिक छु। अब यो मेरो आइसकेको छ, जी मुडमा आयो है। अब यो जी मुडमा आउँदाखेरि अब यो स्पिड मैले फेरि यसलाई टेस्ट गरेँ, अहिलेको स्पिड कति थियो मेरो, 2 MBPS को स्पिड थियो भनेदेखि, मैले जी मुडमा ल्याइसकेपछि अब यहाँनिर के भयो, मेरो इन्टरनेटको स्पिड
16 एमबिपीएस भयो। मैले के मात्र गरे, एउटा मूड मात्र चेन्ज गरे, राउटरको एउटा वर्किङ मूड के एउटा वाईफाईको चाहिँ मूड हुन्छ त्यसलाई मात्र चेन्ज गरे, 60 एमबिपीएस आयो। अब म फेरि तपाईलाई यो एन मूडमा लिएर जान्छु। है अब यहाँनिर नेटवर्क सेटिङबाट म वायरलेस सेटिङमा गएँ, यो जी मुडमा राखेको छु, मैले केही पनि गरिनँ, अरू केहीलाई चलाइनँ है, मैले एन मुडमा मात्र लगिदिएँ। अब यसलाई मैले के गर्छु, सेभ गरिदिएँ, वाइफाई कनेक्ट एकैछिन हुन्छ, यो चेन्ज मुड चेन्ज हुँदाखेरि अब यहाँनिर हेर्नुहोस्। अब मैले यो के गरेको छु, राउटरलाई मेरो एच एन मुडमा ल्याइसकेँ है, एन मुडमा आइसकेको छ। अब हेर्नुहोस् है, अब यहाँनिर हेर्नु, अब 30 एमबिपिएसको अघि के थियो भन्दाखेरि बी मुडमा हुँदाखेरि मेरो वाइफाईको स्पिड 2 एमबिपिएस थियो, जी मुडमा ल्याउँदाखेरि मेरो वाइफाईको स्पिड कति थियो, 16 एमबिपिएस भयो भनेदेखि एन मुडमा ल्याइसकेपछि मेरो वाइफाईको स्पिड 48 एमबिपिएस भयो। यसरी हाम्रो घरमा हामी आफैले एउटा सानो राउटरको सेटिङ नमिल्दा आउँदाखेरि अथवा हाम्रो घरमा रहेको राउटरको सानो सेटिङ नमिल्दाखेरि पनि वाइफाईको स्पिडमा यति आकाश पातालको फरक पर्छ। यसरी हामी आफैले चाहिँ समस्या समाधान गर्न सक्ने ठाउँमा हामीले आइएसपीलाई इन्टरनेट सर्भिस प्रोभाइडरहरूलाई चाहिँ गुनासो गर्ने जाँदाखेरि के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ लाखौँ कस्टमरहरू हुन्छन्, लाखौँ कस्टमरहरूको सेवा दिनुको लागि केही मात्रामा मात्र टेक्निकल सपोर्ट टिमहरू हुन्छन्, सयौँको सङ्ख्यामा हुन्छन्, हद्दै भए हजारको सङ्ख्यामा होलान्। ती मान्छेहरूले यी सबै कस्टमरहरूलाई एकैचोटि सेवा दिन सक्दैनन्। यसरी तपाईँ आफैले पनि आफ्नो घरमा रहेको राउटरको सेटिङ आफैले गर्न सक्नुभयो भनेदेखि तपाईँले भोगिरहनु भएको वाइफाईको समस्याहरू भनेको धेरै हदसम्म समाधान हुन्छ। सकभर तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँको यदि घरमा पुरानोभन्दा पुरानो मोबाइल छन् भनेदेखि तपाईँले यो मुडलाई चाहिँ अटो बिजिएनमा राख्नुहोस्। तर यो अटो बिजिएनमा राख्नुभएको छ भनेदेखि तपाईँको घरमा एउटा पुरानो मोबाइल छ, मानु नोकियाको अथवा स्यामसङको अथवा जुनसुकै पुरानो मोडल छ, जुन बी मुडमा मात्र वाइफाईले काम गर्छ है, र त्यो चाहिँ वाइफाईमा कनेक्टेड छ भनेदेखि यो राउटरले चाहिँ के गर्छ त भन्दाखेरि बी मुडबाट चाहिँ वाइफाई सिग्नल पहिल्यै ब्रोडकास्ट गरिरहेको हुन्छ, र फेरि अर्को नयाँ मोबाइल हुन्छ, अर्को नयाँ मोबाइलले चाहिँ एन मुडमा चाहिँ वाइफाईको सिग्नल सपोर्ट गर्छ भनेदेखि यो बी र एन दुवै एकैचोटि चाहिँ काम गर्दैन र यसरी स्लो हुन्छ। त्यसैले यदि तपाईँको घरमा नयाँ डिभाइसहरू मात्र छन् भनेदेखि, नयाँ पुरानो सबै छन् भने यसलाई अटो बिजिएनमा राख्नुहोस्, होइन तपाईँहरू तपाईँको मोबाइलमा चाहिँ एन मुड सपोर्ट गर्ने, यो 4-5 वर्ष पछिका सबै मोडले एन मुड सपोर्ट गर्ने छन् भने यो एन मुडमा राख्नुहोस्, र यो वाइफाईको यो जुन च्यानल छ यो च्यानललाई चाहिँ अटोमा राखिदिनुहोस्। यो अटोमा राख्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको छरछिमेकीहरूसँग यो जुन च्यानलहरू सिग्नलहरू इन्टरफेस भएको छ भनेदेखि तपाईँले यो राउटरलाई एकचोटि रिस्टार्ट है केही गर्नु पर्दैन, यो राउटरलाई तपाईँले रिस्टार्ट मात्र गर्नुभयो भने पनि यो तपाईँको समस्या समाधान हुन्छ भन्दै आजको यो छोटो भिडियो तपाईँहरूको माझमा यहीँ टुङ्ग्याउँछु। तपाईँहरूको पनि कुनै यस्तो समस्या छन् भनेदेखि एकचोटि कमेन्ट गर्नुहोला भन्दै हस् त धन्यवाद।